अस्ति हामीले प्रब्लम 1 चाहिँ सल्भ गरे हो One solve गरे मैले 3 सम्म गरे थिए 3 सम्म गर्यो मिलेछ 3 सम्म 3 सम्म गर्यो 3 मिलेछ हजुर ल ठिक छ त्यसो भए अब क्वेशन नम्बर 4 को होला नआएर हो कि के भएर मैले छोडेको थिएँ यो एकचोटि 4 को हेर्दिनु न सर 4 को केही पनि छैन त्यसमा तिम्रो 100 digits were chosen at random from a set of tables. The frequencies of digits were यहाँनिर frequency दिएको छ 8 14 गरेर टोटल 100 छ हैन test the hypothesis that the digits were distributed in the equal number in the table from which these were chosen. भनेको युनिफर्म डिस्ट्रिब्युसन अब यो अब्जर्भ फ्रिक्वेन्सी यो भइहाल्यो हैन अब्जर्भ फ्रिक्वेन्सी यो भयो अब एक्सपेक्टेड फ्रिक्वेन्सी के हुन्छ भन्दाखेरि यिनीहरुको डिस्ट्रिब्युसन इक्वल छ भनेर टेस्ट गर्न भनेको छ त्यही भएर अब यसमा एक्सपेक्टेड फ्रिक्वेन्सी के हुन्छ एक्सपेक्टेड फ्रिक्वेन्सी हुन्छ 100 डिवाइडेड बाइ 9 9 कि 10 होला 0 देखि गरेपछि 10 हुने भयो 10 रहेछ 0 पनि गर्नु पर्यो नि त 0 पनि एउटा डिजिट हो नि हैन एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिँ 10 आउँछ अब त्यही सल्भ गर्ने हो यसमा त्यति प्रब्लम छैन अब एउटा के गरौँ भन्दाखेरि सर हजुरले के हेर्नु भन्नु भएको थियो नि प्रोजन ठिक छ त्यही म भन्दैछु अस्ति भनेको के रे फेरि एकचोटि भन्छु अहिले भन्नु भएको थियो मैले त्यस्तो खालको बाइनोमियल र पोजन डिस्ट्रिब्युसन हेर्नु भन्नु भएको थियो अनि मैले हेरे पनि क्वेशन गर्दाखेरि त्यस्तो केही जस्तै लागेन के मलाई तीनटा सम्म अब तीनटा गरेर कहाँ हुन्छ त अब त्यत्रो प्रब्लम छ गर्दै जानु पर्यो नि त्यो त ल एकचोटि असाइनमेन्ट ल यता ध्यान दिनु एकचोटि यो 5 नम्बरको क्वेशन हेरौँ सबैले 5 गरौँ त्यसपछि अरु पछाडीको एक दुईवटा अझै गरौँला अनि के न के हुन्छ ओके ल आज धेरैजना सुते क्या जस्तो लाग्यो मलाई पानी परेछ सर त्यता पनि पानी त अहिले परेको छैन तर राति परेको थियो यता त मस्त परिरहेको छ म त निदाको निदा भएछु भर्खर उठे ल है त ओके मार्केटिङ म्यानेजर अफ अ सफ्टवेयर आउँदैछ थुप्रै Marketing manager of a software company had submitted a survey report to the owner claiming that 20% of software will be sold in NGO, 40% in private sector business, 10% in government sector, and remaining in other sectors. About 1,000 software as sold in this year. It has been found that 150 were sold in NGOs, 500 in private sector, 100 in government sector, and remaining in other sector. Will this data confirm the claim of the marketing manager? अब यो यसमा कुनै प्रकारको डिस्ट्रिब्युसन को उत्तो क्या छैन खाली एउटा मार्केटिङ म्यानेजरको एउटा क्लेम मात्र दिएको छ हैन मार्केटिङ म्यानेजरको क्लेम के छ भन्दाखेरि 1000 सफ्टवेयर सेल गरेकोहरु मध्येमा यो वर्ष यहाँ यो सेन्टेन्सलाई हेरौं यो क्लेम भन्दा पनि अब्जर्भ फ्रिक्वेन्सी 1000 सेल गरेकोमा 150 वर सोल्ड इन एनजीओ अब्जर्भ फ्रिक्वेन्सी भयो 500 इन प्राइभेट सेक्टर 100 इन गभर्नमेन्ट सेक्टर र बाँकी चाहिँ अरुमा भनेछ हैन अब उसको क्लेम के छ भन्दाखेरि नर्मली हाम्रो जति सफ्टवेयर सेल हुन्छ त्यसमध्येमा 20% चाहिँ एनजीओ मा सेल हुन्छ भन्ने उसको क्लेम छ हैन 40% प्राइभेट बिजनेसमा र 10% चाहिँ गभर्नमेन्ट सेक्टरमा र रिमेनिङ चाहिँ अदर सेक्टरमा सेल हुन्छ भन्छ
भनेपछि यो मार्केटिङ म्यानेजरको जुन क्लेम हो नि त्यो भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी हो, ठिक छ नि। उसको क्लेम चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी भयो र अब्जर्भ फ्रिक्वेन्सी हामीलाई दिएकै छ। त्यस कारणले अब यसले हामीलाई सोधेको के हो भने hypothesis testing, will this data confirm the claim of the marketing manager? Marketing manager को क्लेमलाई यसले कन्फर्म गर्छ भनेर सोधेछ। त्यही भएर हाम्रो नल हाइपोथेसिस के हुन्छ भने नल हाइपोथेसिस H not के हुने भयो, the given data conform to the claim of marketing manager. Given data conform to the claim of marketing manager. Marketing manager को claim सँग कन्फर्म छ भनेको मतलब मार्केटिङ म्यानेजरले जुन एउटा एक्सपेक्ट गरेको छ त्यो एक्सपेक्ट बराबर नै मतलब के अरे डिस्ट्रिब्युसन छ भन्ने एउटा नल हाइपोथेसिस। अब यस्तै गरी अल्टरनेटिभ हाइपोथेसिस हाम्रो के हुन्छ भने अल्टरनेटिभ हाइपोथेसिस the given data do not conform to the claim of marketing manager. Marketing manager को claim लाई कन्फर्म गर्दैन भनेको हैन। अब हामीले टेस्ट स्ट्याटिस्टिक को गर्नु भन्दा पहिला टेबलमा हामीले क्याल्कुलेसन गरौँ। क्याल्कुलेसन डाइरेक्ट टेबलमा गरिन्छ अफ एक्सपेक्टेड फ्रिक्वेन्सी एन्ड टेस्ट statistic, calculation of expected frequency and test statistic. अब यहाँनिर टेबल observed frequency, expected frequency हैन, अनि O minus E को स्क्वायर गर्दिम, O minus E को स्क्वायर डिवाइड भयो उ गरे 1 2 3 4 5 यति चाहिन्छ हामीलाई। अब यहाँनिर अब्जर्भड फ्रिक्वेन्सी जसलाई हामीले O भन्छौँ। यसले क्वेशनले के भनेको छ भन्दाखेरि यहाँनिर हेर है, यसलाई सिरियल लेखौ 1000 सेल गरेकोमा इट हैज बीन फाउन्ड that 150 were sold in NGO. NGO मा 150 सेल गर्यो, 500 in private sector, 100 in government sector, and the remaining भनेको टोटल 1000 मा रिमेनिङ कति भयो 516 750 भयो। 750 मा रिमेनिङ भनेको 250 चाहिँ अदर सेक्टरमा सेल हुन्छ भनेर यो दिएको हामीलाई, ठीक छ नि। अब्जर्भ फ्रिक्वेन्सी हो। अब त्यसपछि हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्छौँ। एक्सपेक्टेड फ्रिक्वेन्सी, अब एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्दाखेरि हामीले मार्केटिङ म्यानेजरको क्लेमलाई ध्यान दिनु पर्यो। मार्केटिङ म्यानेजरले के भनेको छ भन्दाखेरि यो यसको सिरियली दिएको छ। एनजिओमा उसले टोटल सेल गर्नेमा 1000 मध्ये टोटल उसले सेल गरेमा 20% अफ द सफ्टवेयर विल बी सोल्ड इन एनजिओ भनेको छ। भनेको 1000 को 20% भनेको यो 200 भयो हैन। 40% इन प्राइवेट सेक्टर, 40% भनेको 400 भयो। 10% इन गभर्मेन्ट सेक्टर, 10% भनेको 100 भयो, 100, एन्ड रिमेनिङ इन अदर सेक्टर भनेपछि रिमेनिङ कति बच्यो त? सो अब 6 1 7 300। यो चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी हो, ठीक छ नि। अब्जर्भ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी यसरी क्याल्कुलेट गर्ने। अब हामीले O माइनस E को स्क्वायर क्याल्कुलेसन गर्छौँ। O माइनस E को स्क्वायर 150 माइनस 200 गऱ्यो भने माइनस 50 भयो। माइनस 50 को स्क्वायर चाहिँ 2500 भयो।
अनि 500 minus 400 गरे भने 100 हुन्छ 100 square is 10,000 अनि 100 minus 100 गरे भने 0 हुन्छ 0 को स्क्वायर 0 नै भयो 250 minus 300 गरे भने यो minus 50 आयो minus 50 को स्क्वायर 2500 यो भयो अब हामीले यो O minus E को स्क्वायरलाई डिवाइडेड बाइ एक्सपेक्टेड फ्रिक्वेन्सी गर्छौं O minus E square divided by expected frequency. Calculate गरौँ भनेको 2500 divided by expected frequency हाम्रो कति छ 200 2500 लाई 200 ले डिवाइड गर्दा 0012.5 हुन्छ हैन 10000 लाई 400 ले डिवाइड गर्दा 2500 को 25 हुने भयो अनि 0 लाई 100 ले डिवाइड गर्दा 0 भयो सरी 0 अनि 2500 divided by 300 गर्दाखेरि कति आउँछ 8.33 ओके 8.33 अब यो यसको हामीले समेसन निकालौं 45.83 45.83 यो आयो हैन समेसन अब हामीले टेस्ट स्ट्याटिस्टिक यहाँ लिस्ट आउट गर्छौं टेस्ट स्ट्याटिस्टिक अब काई स्क्वायर को सिम्बल अलिकति ठ्याक्कै आएन हैन काई स्क्वायर दिस इज इक्वल टु हाम्रो टेस्ट स्ट्याटिस्टिक यो यसलाई रिप्रेजेन्ट गर्दै हुन्छ यो क्याल्कुलेट गरेकोलाई हैन अब त्यस्तै गरी लेभल अफ सिग्निफिकेन्स दिएको छैन भने यसलाई हामीले 5% एज्युम गर्छौं अल्फा इक्वल टु 0.05 अनि त्यसपछि डिग्री अफ फ्रीडम df is equal to n minus 1 n भनेको 3 हो के 4 हो 4 minus 1 किनकि चारवटा सेक्टरहरु छ नि प्राइभेट सेक्टर एनजीओ गभर्नमेन्ट सेक्टर अदर सेक्टर भनेर चारवटा सेक्टर छन् n minus 3 यो है अब हामीले क्रिटिकल भ्यालु हेरौं critical value chi-square at 5% level of significance for 3 degree of freedom हैन chi-square at 0.05 5% level of significance for 3 degree of freedom अहिले बल्ल आउँदै छ यिनीहरु ती धेरै यसको टेबुलेटेड भ्यालु हेरौँ न क्रिटिकल भ्यालु कति आउँछ यसलाई सब स्क्रिप्टमा लेख्दिनु यसरी 3 डिग्री अफ फ्रीडममा स्ट्याटिस्टिकल टेबल निकाल्नु 7.815 7.815 हेरिहालौँ मैले पनि 5% 3 degree 7.815 okay यो चाहिँ 7.815 आयो अब हामीले डिसिजन दिने हाम्रो डिसिजन के हुन्छ भन्दाखेरि सिन्स
सिन्स अब क्यालकुलेटेड भ्यालु हाम्रो 45.83 छ हैन, ठिक छ नि। सिन्स क्यालकुलेटेड भ्यालु अफ chi square, calculated value of chi square is greater than the tabulated value, and the tabulated value is greater than the tabulated value के भने भयो उही नलाएपछि के हुन्छ यसको एन्सर ल भन्नु त रिजेक्ट हुन्छ रिजेक्ट हुन्छ रिजेक्ट हुने भयो वी रिजेक्ट द नल हाइपोथेसिस विनोद महत आज धेरैजना सुते जस्तो छ एकदमै हाइपोथेसिस वी रिजेक्ट द नल ए त्यो पनि हुन सक्छ 2-3 दिनदेखि त्यस्तै भइरहेछ कन्क्लुजन अब कन्क्लुजन के हुन्छ त हेन्स we conclude that the given data not conform to the claim of marketing manager. यो दिएको डेटाले मार्केटिङ म्यानेजरको क्लेमलाई कन्फर्म गर्दैन भन्ने हुन्छ ठीक छ नि। अब यसरी हामीले सल्भ गर्ने हो खासै त्यस्तो प्रब्लम छैन यसमा हैन यो तर डिसिजन पार्ट त्यो chi square calculated equals to 80 and greater than त्यसरी लेख्न नि मिल्छ है मिल्छ त्यो त जसरी गरे नि भयो ल्याङ्ग्वेजमा लेखेको हो मैले भेराइटी अफ तरिकाले गर्दैछु त्यो चाहिँ तिमीले गर्न मिल्ने तरिकाहरू सबै डेमोन्स्ट्रेट गरे हो त्यसमध्ये कुनै तरिकाले गर्दा हुन्छ के प्रब्लम सर टेस्ट स्ट्याटिस्टिक भन्दा माथि देखाइदिनु न क्याल्कुलेसन अझै माथि यति हो भयो थ्याङ्क यू सर सर एकचोटि कन्क्लुजन देखाइदिनु न ल कन्क्लुजन ल भयो सर थ्याङ्क यू सर ल अब एकचोटि यो 6-7 क्वेसन पढौँ है In order to fill up a vacancy, a commercial bank gave an advertisement in 3 daily newspaper, Kantipur, Gorkhapatra and Annapurna Post. अब 3टा डेली न्युजपेपरमा उले भ्याकेन्सीको लागि चाहिँ एउटा एडभर्टाइजमेन्ट दिएको छ इन अल he received 70 applies with the break up as उले 70 वटा एप्लिकेसन पायो हैन त्यो कसरी पायो भन्दाखेरि 30 25 and 15 रेस्पेक्टिभली भन्छ कान्तिपुरमा 30 वटा गोरखापत्रमा 25 वटा हैन कति भयो 30 र 25 55 भयो अनि अन्नपूर्ण पोस्टमा 15 गरेर 70 यो चाहिँ अब्जर्भ फ्रिक्वेन्सी भयो 30 25 र 15 are this figure commensurate with the general weight that is in the ratio 5:3:2 respectively भनेछ अब यसमा पनि कुनै डिस्ट्रिब्युसनको थ्योरी दिएको छैन खाली एउटा दिएको के छ भन्दाखेरि यो डेटा चाहिँ 5:3:2 को रेशियोमा छ भन्ने कुरासँग मिल्छ भनेर सोधेको हो हैन अब यो हामीले यो 5:3:2 यो जुन दियो नि यसबाट हामीले के क्याल्कुलेट गर्ने यसबाट हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेट गर्ने हैन 70% को लाई अब 5:3 70 वटा एप्लिकेसनलाई 5:3:2 मा डिस्ट्रिब्युसन गर्ने त्यो चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन आउँछ भनेको अर्थ यो 5:3:2 भनेको टोटल अफ द रेशियो 5 3 8 2 10 भयो भनेपछि यो 35 हुने भयो यो चाहिँ 15 हुने भयो यो 10 हुने भयो यसरी एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्ने यसमा यो रेशियोमा अनि 7 नम्बर पनि त्यही हो द थ्योरी प्रिडिक्ट्स the proportion of beans in the 4 groups A, B, C and D should be 9:3:3:1.
अब यो बिन्सको प्रपोर्सन चाहिँ चारवटा ग्रुपमा ABCD मा 9:3:3:1 को रेसियोमा हुनुपर्छ भनेको छ हैन। इन एन एक्सपेरिमेन्ट एमङ 1600 बिन्स, हामीले 1600 वटा त्यस्तो बिन्सहरुमा एक्सपेरिमेन्ट गर्यौं। The number in 4 groups were 882, 313, 287 and 118. भनेपछि यो अब्जर्भ फ्रिक्वेन्सी दियो, ठीक छ नि। एक्सपेक्टेड फ्रिक्वेन्सी यो रेसियोबाट निकाल्ने, यो रेसियोबाट क्याल्कुलेसन गर्ने एक्सपेक्टेड फ्रिक्वेन्सी, अनि हामीलाई अब्जर्भ फ्रिक्वेन्सी यहाँ दिएको छ र क्याल्कुलेट गर्ने। डज द एक्सपेरिमेन्टल रिजल्ट सपोर्ट द थ्योरी? अब हाइपोथेसिस के हुन्छ भने द एक्सपेरिमेन्टल रिजल्ट डज सपोर्ट द थ्योरी, नल हाइपोथेसिस भयो, अनि डज नट सपोर्ट द थ्योरी, अल्टरनेटिभ हाइपोथेसिस भयो है। यसरी यो गर्ने। अब अर्को कुरा, अब यहाँनिर यो क्वेसन हेरौँ है सबैले, 8 नम्बरको। अब यो गर्नु पनि पर्छ, यसलाई हामीले सल्भ पनि गरौँ एकचोटि। एक नंबर हेरौँ। A survey of 320 families with 5 children each revealed the following distribution. अब 5 वटा चिल्ड्रेन भएको एउटा फ्यामिलीमा हामीले सर्वे गर्यौं हैन। अब चिल्ड्रेन भनेपछि त्यहाँनिर बोयज पनि हुन सक्छ, गर्ल्स पनि हुन सक्छ। टोटल 5 वटा चिल्ड्रेन थियो। अब कस्तो देखियो भने यसले के देखायो भन्दाखेरि 14 जना फ्यामिलीको, 14 फ्यामिलीको यो नम्बर अफ फ्यामिली चाहिँ यो अब्जर्भ फ्रिक्वेन्सी हो। यसलाई मैले अलिकति कलर चेन्ज गरिदिएँ, ठीक छ नि। यो रातो गरेको अब्जर्भ फ्रिक्वेन्सी हो। 14 वटा फ्यामिलीको हामीले के देख्यौं, 5 वटा बोया छ। 5 वटा बोया भनेपछि गर्ल चाहिँ कति 0 हुने भयो हैन। 56 वटा फ्यामिलीको 4 वटा बोया छ र एउटा गर्ल। 110 वटा फ्यामिलीको 3 बोया 2 गर्ल छ। 88 फ्यामिलीको 2 बोयज 3 गर्ल, अनि 40 फ्यामिलीको 1 बोया 4 गर्ल्स र 12 फ्यामिलीको 0 बोया 5 गर्ल्स। अब हामीलाई यहाँनिर सोधेको के छ भन्दाखेरि, is this result consistent with the hypothesis that male and female births are equally probable? अब यो हाइपोथेसिसले, यो मतलब डेटाले हामीलाई मेल र फिमेल बर्थ्स चाहिँ इक्वली प्रोबेबल छ भन्ने के रे एभिडेन्स दिन्छ भनेर सोधेको छ है। अब यहाँहरुले ध्यानसित के ध्यान दिनु पर्यो भन्दाखेरि, नल हाइपोथेसिस हाम्रो के हुने भयो, null hypothesis H naught, the male and female births are equally, male and female births are equally probable भन्ने भयो हैन। अनि अब त्यस्तै गरी अल्टरनेटिभ हाइपोथेसिस के हुने भयो, अल्टरनेटिभ हाइपोथेसिस H1 के हुन्छ, अल्टरनेटिभ हाइपोथेसिस the male and female births are not equally probable, the alternative hypothesis। अब टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेट गर्नुभन्दा पहिला, ठीक छ नि, टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेट गर्नुभन्दा पहिला हामीले चाहिँ अब्जर्भ फ्रिक्वेन्सी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, ठीक छ नि। द क्याल्कुलेसन अफ अब्जर्भ फ्रिक्वेन्सी, पहिला हामीले अब्जर्भ फ्रिक्वेन्सी क्याल्कुलेसन गरौँ। अब अब्जर्भ फ्रिक्वेन्सी क्याल्कुलेसन गर्दाखेरि केबाट गर्ने होला, ल भनौँ त के गर्ने यसलाई।
यही हो कि यस्तो बेलामा गाह्रो हुने हो। ल अब कसरी अब्जर्भ फ्रिक्वेन्सी, अघि त 5:3:3:2 भनेर दिएको थियो, वा इक्वली डिस्ट्रिब्युटेड भनेर भनेको थियो होइन, वा म्यानेजरले यति यति एक्सपेक्ट गर्छ भनेर भनेको थियो। अब्जर्भ फ्रिक्वेन्सी भन्दा सरी मैले एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले कसरी क्यालकुलेट गर्ने एक्सपेक्टेड फ्रिक्वेन्सी? सर यो माथिको त अब्जर्भ फ्रिक्वेन्सी नै हो नि हैन र? यहाँ अब्जर्भ फ्रिक्वेन्सी दिएछ, कसरी क्यालकुलेट गर्ने एक्सपेक्टेड फ्रिक्वेन्सी? यो 320 divided by 5 हो। 320 divided by 5 होइन, तिम्रो फ्रिक्वेन्सी त 320 आफै नै फ्रिक्वेन्सी भयो के, 320 वटा फ्यामिली भन्ने नै आफै फ्रिक्वेन्सी भयो हो। यहाँनिर प्रब्लम हुने कि अब तपाईहरुले भनेको बराबर होइन सर? बराबर हो र, प्रत्येक घरमा 5 जना बच्चा छ हैन, प्रत्येक घरमा 5 जना बराबर छ, अनि त्यो 5 जना बच्चा छ, 5 जना बच्चा मध्ये 2.5 वटा बच्चा चाहिँ के रे उ हुन्छ अनि 2.5 वटा गर्ल्स हुन्छ भन्ने हो? होइन सर त्यस्तो त हैन। के हो? म एकछिन बोलेन। अब एक्स र वाइ मान्ने हो कि नम्बर अफ बोइज र नम्बर अफ गर्ललाई एक्स र वाइ मानेर गर्ने हो कि सर? यहाँनिर हाम्रो अलिकति डेफिसियन्सी देखिन्छ के, यो पढाउनेको भन्दा पनि पढ्नेको डेफिसियन्सी लाग्छ है मलाई। फेरि आफू त बच्नु पर्यो नि। तिमीहरूले कहिले पनि थ्योरीलाई अलिकति इम्फेसिस दिँदैनौ। अब कुनै घरमा बच्चा जन्मियो भने व्हाट इज द एक्सपेक्टेड आउटकम? कि त बोय कि त 1/2 दुईटा व्हाट इज द एक्सपेक्टेड आउटकम? 50-50 50-50 कतिवटा आउटकम छ? एक्सपेक्टेड आउटकमहरु के हुन्छ? एउटा हुन्छ बोय कि गर्ल दुईटा हुन्छ, कि त बोय हुन्छ कि त गर्ल हुन्छ हैन? अब यहाँनिर तिमीले पहिलो कुरा यसले के सेटिस्फाई गर्यो भन्दाखेरि इन अ र्यान्डम एक्सपेरिमेन्ट, कुनै पनि र्यान्डम एक्सपेरिमेन्टमा इफ देयर आर टु एक्सपेक्टेड आउटकम, इफ देयर आर डिकोटोमस आउटकम, जसलाई हामीले सक्सेस र फेलर भन्छौँ हैन र, कि त बोय हुन्छ कि त गर्ल हुन्छ, दुईटा आउटकम छ भने त्यो बेलामा हामीले के युज गर्छौँ त? बायनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ। बायनोमियल डिस्ट्रिब्युसन कुरो बुझ्यो नि हैन? त्यही भएर यहाँनिर हामीले बायनोमियल डिस्ट्रिब्युसनबाट यसको एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्नुपर्छ, नम्बर 1। अब त्यो गर्नको लागि प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलियर हामीले निकाल्नु पर्यो। अब प्रोबेबिलिटी अफ मेल बर्थ, प्रोबेबिलिटी अफ मेल बर्थ भनेको यसलाई हामीले पी भनेर भन्ने गर्छौँ, यो चाहिँ 0.5 हुन्छ हैन। अनि प्रोबेबिलिटी अफ फिमेल बर्थ पनि क्यू भनेर भन्ने गर्छौँ, यो पनि 0.5 हुने गर्छ। ठिक छ नि? यसरी हामीले उ निकाल्छौँ। अब यसबाट प्रोबेबिलिटी क्याल्कुलेसन गरिसकेपछि अब हामीले फ्रिक्वेन्सी क्याल्कुलेसन गर्छौँ। अब एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्न हामीले एउटा के गरौँ भने एउटा टेबल बनाउँ। यहाँनिर टेबल अब टेबलमा तिमीले कुनै एउटा लेख्यो हुन्छ, यो नम्बर अफ बोयज लेख्यो हुन्छ वा नम्बर अफ गर्ल्स। बोयज 5 भयो भने गर्ल 0 भन्ने बुझ्नु पर्यो होइन र? यिनीहरू के म्युचुअली एक्सक्लुजिभ आउटकम हो। बोय भयो भने गर्ल हुँदैन, गर्ल भयो भने बोय हुँदैन। अब बोय र गर्ल चाहिँ दुवै हुने चान्स चाहिँ एकदमै कम हुन्छ, त्यो लगभग नाइ बराबर। अब जुम्लिया जन्मियो भने त एउटा कुरा भयो होइन, तर नर्मली आइदर बोयज अर गर्ल्सको कुरा भयो होइन। म्युचुअली एक्सक्लुजिभ आउटकम भनेको हुनाले यहाँनिर हामीले कि त बोय को केसमा गरे भयो कि त गर्लको केसमा गरे भयो, कुनै एउटा लिए हुन्छ होइन। अब मैले यहाँ नम्बर अफ बोयज लेखेँ, नम्बर अफ बोयज 5 4 3 2 1 है। अब हामीले क्याल्कुलेट गर्नुपर्ने के हो भन्दाखेरि बायनोमियल डिस्ट्रिब्युसन अनुसार प्रोबेबिलिटी अफ एक्स इक्वल टु स्मल एक्स, यो क्याल्कुलेट गर्ने। अब एकर्डिङ टु फर्मुला हाम्रो के हुन्छ? NCX multiplied by probability of power x
multiplied by q power n minus small n हैन small n minus minus x x यो हामीले फर्मुला युज गर्छौं है। अब यसलाई गर्दाखेरि मैले यसलाई यो नम्बर अफ बोयजलाई हामीले फ्याक्टरको रूपमा लिएछौं। नम्बर अफ बोयजलाई यसलाई हामीले x भनेर भनेर x भनेको यो हैन। अब यसको प्रोबेबिलिटी क्याल्कुलेसन गर्दाखेरि 5 4 3 2 1 0 पनि छ है। सरी 0 पनि हुन्छ 0। अब यसको प्रोबेबिलिटी क्याल्कुलेसन गर्दा है पहिलो कुरा हामीले यो फर्मुलामा गर्ने हो। अब यो फर्मुला अनुसार NCX भनेको n भनेको 5 भयो हैन, CX भनेको पनि 5 नै भयो, 5 जनामा 5 जना भनेको 5 नै भयो हैन। अनि P प्रोबेबिलिटी सरी 0.5 पावर x भनेको 5 भयो, अनि Q भनेको 0.5 पावर n minus x भनेको 5 minus 5 भयो। यो क्याल्कुलेट गरौँ ल, सबैले यो क्याल्कुलेट गरौँ है। यो क्याल्कुलेटरबाट गरिन्छ। कति आउँछ सर n बराबर 6 लिने हैन र होइन बराबर टोटल बच्चा कति हो? टोटल बच्चा कति हो? 5 वटा बच्चा। 0 बच्चा भनेको त 9 बच्चा हो नि। टोटल बच्चा 5 वटा भयो। कति आउने भयो? गरेन कसैले? म गरेँ अब कहाँ गयो फेरि क्याल्कुलेट गर्न। क्याल्कुलेटर ल 5 0.015625 point into फेरि मेरो क्याल्कुलेटर के भयो? के हुन्छ इन्टु 0.5 को पावर 5 0.03125 हैन। यो